नमस्कार। एबी न्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्यूज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्यूज एट देशमा आजलाई आउनुहोस्। सुरु गरौँ। अर्घाखाँचीका 6 स्थानीय तह मध्ये प्रमुख पदका लागि एकजना मात्र महिला उम्मेद्वारले दरखास्त हालेकी छिन्। सन्धि खर्क नगरपालिकामा गठबन्धनको तर्फबाट नेपाली कङ्ग्रेसकी लुम्बिनी प्रदेश सदस्य शान्ता भण्डारीले मेयर पदमा उम्मेद्वारी दर्ता गरेकी छिन्। अन्य स्थानीय तहको प्रमुख पदमा सबै पुरुषहरूको उम्मेद्वारी छ। महिलाका हक र हित स्थापना गर्न तथा सन्धि खर्क नगरपालिकालाई समृद्ध नगर बनाउन आफ्नो उम्मेद्वारी रहेको उम्मेद्वार शान्ता भण्डारीले जानकारी दिन्। शिक्षा र स्वास्थ्य क्षेत्रलाई पहिलो प्राथमिकतामा राखेर काम गर्ने योजना रहेको बताएकी छिन्। उनले जिल्लामै एकमात्र प्रमुख पदमा नेपाली कङ्ग्रेसले विश्वास गरेर आफूलाई उम्मेद्वार बनाएको बताउँदै सन्धि खर्कमा आर्थिक समृद्धि बनाउन आफ्नो उम्मेद्वारी रहेको बताइन्। गठबन्धनको तर्फबाट उपमेयरमा नेकपा माओवादीका जिल्ला संयोजक राजेन्द्र भुषालले उम्मेद्वारी दर्ता गराएका छन्। स्थानीय तह निर्वाचनका लागि बाँकेको नेपालगञ्ज उपमहानगरपालिकामा उम्मेदवारी दिएका विभिन्न दलका 14 जना उम्मेद्वारले आफ्नो उम्मेदवारी फिर्ता लिएका छन्। प्रमुख निर्वाचन अधिकृतको कार्यालयले दिएको जानकारी अनुसार नेपालगञ्ज उपमहानगरको विभिन्न वडामा वडा अध्यक्ष र सदस्य पदका लागि उम्मेदवारी दिएका 14 जना मध्ये 2 जनाको उम्मेदवारी पार्टीको पत्र र 12 जना स्वयंले मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उपस्थित भई उम्मेदवारी फिर्ता लिएका हुन्। प्रत्येक वर्ष वैशाख कृष्ण पक्ष औँसीका दिनमा जन्मदाता आमालाई सम्मान गरी मनाइने आमाको मुख हेर्ने पर्व देशभर आमालाई मिठा मिठा खानेकुरा दिई श्रद्धा भक्ति साथ मनाइएको छ। शास्त्रमा पण्डित आचार्य र पिताभन्दा माथि ठुली मानिएकी आमाप्रति श्रद्धा भक्ति सम्मान र आदर गर्ने तथा उनीबाट आशीर्वाद थाप्ने दिनका रूपमा यो पर्वलाई लिइने शास्त्रीय परम्परा छ। छोराछोरीले आमालाई राम्रा राम्रा लुगा लगाउने र मिठा मिठा तागतिला खानेकुरा खान दिई आशीर्वाद थाप्ने चलन छ। आमा नभएकाहरूले भने आमालाई तर्पण र पिण्ड तथा पुरोहितलाई सिधादान सहित भोजन गराई दिवंगत आमा र उनले गरेका महान एवं कष्टकर काम सम्झने गर्दछन्। दिवंगत आमाका नाममा श्रद्धा भक्ति साथ तर्पण पिण्डदान र सिधादान गरिन्छ। वैशाख कृष्ण औँसीका दिन दिवंगत आमाले आश गर्ने भएकाले तर्पण पिण्डदान र सिधादान सहित श्राद्ध गरे खुसी भई आशीर्वाद दिने मान्यता छ। देशैभरि आसन्न स्थानीय निर्वाचनको लागि मनोनयन दर्ता गरेका केही उम्मेद्वारले उम्मेदवारी फिर्ता लिएका छन्। सुनसरी जिल्लाको इटहरी उपमहानगरपालिकामा 42 जनाले उम्मेदवारी फिर्ता लिएका हुन्। वैशाख 11 र 12 गते 543 जनाले उम्मेदवारी दर्ता गरेका थिए, जसमध्ये पेस्की असुल नगरेको र उजुरी परेकाले 2 जनाको उम्मेदवारी बर्दर भएको थियो। निर्वाचन आचार संहिता उल्लङ्घन गरेमा कडाइका साथ कारबाहीको दायरामा ल्याउने इटहरी नगरपालिका निर्वाचन अधिकृत नारायण रिमालले बताए। विभिन्न पार्टीका उम्मेद्वार र स्वतन्त्र उम्मेद्वारहरूले उम्मेदवारी फिर्ता लिएका थिए। विशेष गरी नेपाली कङ्ग्रेससँगको गठबन्धनले केन्द्रीय स्तरको निर्णय स्वीकार गर्नु परेका कारण उम्मेदवारी फिर्ता लिएका एकीकृत समाजवादीका वडा अध्यक्ष पदका उम्मेद्वार वसन्त कुमार श्रेष्ठले बताए। तानसेन नगरपालिका वडा नम्बर 5 को गठबन्धन दलको सम्पर्क कार्यालयको उद्घाटन गरिएको छ। वडा नम्बर 5 को कैलाशनगर चोक नजिकै सम्पर्क कार्यालयको उद्घाटन गरिएको हो। सम्पर्क कार्यालयको उद्घाटन नेपाली कङ्ग्रेस पाल्पाका सभापति हिमाल दत्त श्रेष्ठले गरेका थिए। सम्पर्क कार्यालयको उद्घाटन गर्दै कार्यक्रमका प्रमुख अतिथि एवं नेपाली कङ्ग्रेस पाल्पाका सभापति श्रेष्ठले गठबन्धन दलका साझा उम्मेद्वारको जित वडा नम्बर 5 मा सुनिश्चित भइसकेको जानकारी दिए। गठबन्धन प्रति वडावासीको सद्भाव देखेर नै वडा नम्बर 5 मा गठबन्धन दलको जित पक्का भएको बताए। वडा नम्बर 5 को साबिक 12, 13, 7 र बराङ्दी क्षेत्रको सन्तुलित विकासको लागि गठबन्धनलाई जिताउन आवश्यक रहेको समेत बताए। यस्तै गठबन्धनको तर्फबाट तानसेन नगरपालिकाको उपमेयर पदकी प्रत्याशी प्रतीक्षा सिन्जालीले नगरपालिकाका अधुरा योजनाको सम्पन्न गरी नगरवासीले भोग्दै आएको खानेपानी, मोटरबाटो लगायतको समस्या समाधान गर्ने जानकारी दिइन्। वैशाख 30 गते हुन लागेको स्थानीय तहको निर्वाचनका लागि पाल्पामा कङ्ग्रेस सहितको गठबन्धनले घर दैलो कार्यक्रमलाई तीव्रता दिएको छ। गठबन्धनले आफ्ना उम्मेद्वारहरूलाई विजयी बनाउन मतदाताहरूको घर घरमा पुग्ने कार्यलाई तीव्रता दिएको हो। जिल्लाका 10 वटै स्थानीय तहमा नेपाली कङ्ग्रेस सहितको गठबन्धनका उम्मेद्वारहरूले विगतको चुनावी समीक्षा गर्दै मतदाताहरू समक्ष मत मागेका छन्। उनीहरूले आफूले गर्न सकेका र नसकेका कुराहरू जनता समक्ष प्रश्न राख्दै आगामी योजना र कार्यक्रमका विषयमा समेत जानकारी गराएका छन्।
गठबन्धनले तानसेनमा समेत पालिका नै बनाएर खरदैलो कार्यक्रम अगाडि बढाएको छ। तानसेनमा गठबन्धनबाट नगर प्रमुखका लागि नेपाली कङ्ग्रेसका उम्मेद्वार सन्तोषलाल श्रेष्ठ, उपमेयरमा माओवादी केन्द्रकी प्रतीक्षा सिन्जालीले उम्मेदवारी दिएका छन्। यस्तै जिल्लाको माथागढी गाउँपालिका र रामपुर नगरपालिकामा नेपाली कङ्ग्रेसका उम्मेद्वारहरू खरदैलोमा पुगेका छन्। तिनाउ गाउँपालिका, बगनासकाली गाउँपालिका, रैनादेवी छहरा गाउँपालिका, रिब्दीकोट गाउँपालिका, पूर्व खोला गाउँपालिका, निस्ती गाउँपालिका र रामपुर नगरपालिका र रम्फा गाउँपालिकामा पनि गठबन्धनका उम्मेद्वारहरूले खरदैलो अभियानलाई तीव्रता दिएका छन्। रूपन्देहीमा विभिन्न दलका उम्मेद्वारहरूले चुनावी प्रचार प्रसारको क्रममा घरदैलो र भेटघाट अभियानलाई तीव्र पारेका छन्। गठबन्धन सहितको नेपाली काङ्ग्रेसका बुटोल उपमहानगरपालिकाका मेयर उम्मेद्वार खेलराज पाण्डेको टिमले बुटोलका विभिन्न ओडाहरूमा खरदैलो अभियान गरिरहेका छन्। बुटोल उपमहानगरपालिकामा विभिन्न पदमा 478 उम्मेदवारी दिएका मध्ये मेयर, उपमेयर, ओडा अध्यक्ष र सदस्य गरी 27 जनाले उम्मेदवारी फिर्ता लिएको निर्वाचन कार्यालयले जनाएको छ। नेकपा एमालेका उम्मेद्वार बाबुराम भट्टराई र राप्रपा मेयर पदका उम्मेद्वार मृगेन्द्र शेरचनको टिमले पनि बुटोलका विभिन्न ओडामा घरदैलो अभियानलाई तीव्रता दिएका छन्। तर बुटोल बजारका मुख्य र भित्री सडकमा निर्माण कार्य अलपत्र पारेर धुलाम्य र खाल्डाखुल्डी भएका कारण मुख्य सडकमा प्रचार प्रसार गरेर हिँडेको देखिँदैन। सिन्धुपाल्चोकमा स्थानीय तह निर्वाचनको लागि स्वतन्त्र उम्मेदवारी दिएका उम्मेद्वारहरूले मनोनयन फिर्ता लिएका छन्। केही दलकै उम्मेद्वारले समेत मनोनयन फिर्ता लिएका हुन्। चौतारा साँगाचोक गढी नगरपालिकामा नेकपा माओवादी केन्द्रको बागी उम्मेद्वारको रूपमा नगरपालिकाको मेयर पदमा उम्मेदवारी दिएका निवर्तमान मेयर अमान सिंह तामाङले उम्मेदवारी फिर्ता लिएका छन्। उपमेयर पदमा बागी उम्मेदवारी दिएका नेकपा समाजवादीका जिल्ला नेता यज्ञ सापकोटाले पनि मनोनयन फिर्ता लिएका छन्। उनीसँगै नगरपालिकाका विभिन्न ओडामा माओवादी विरुद्ध नै बागी उम्मेदवारी दिएका ओडा नम्बर 2 का ओडा अध्यक्ष उम्मेद्वार चन्द्रप्रसाद काफले, ओडा नम्बर 4 का ओडा अध्यक्ष उम्मेद्वार चित्रबहादुर श्रेष्ठ, ओडा नम्बर 8 का जित बहादुर तामाङ, ओडा नम्बर 9 का मान बहादुर तामाङ, ओडा नम्बर 10 का कमल खत्री, ओडा नम्बर 11 का अशोक पराजुली। सुनकोशी गाउँपालिकामा भने नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच गठबन्धन भएको छ। गठबन्धनलाई सघाउँदै नेकपा माओवादीका अध्यक्ष पदका उम्मेद्वार कृष्ण कुमारी कुवर, नेकपा एमालेबाट उपाध्यक्ष पदमा उम्मेदवारी दिएकी मन्जु नेपाल भण्डारी सहित केही ओडा अध्यक्ष र सदस्यहरूले मनोनयन फिर्ता लिएका छन्। सुनकोशीमा मात्रै 13 जनाले उम्मेदवारी फिर्ता लिएका छन्। मेलम्ची नगरपालिकामा भने नेपाली कङ्ग्रेस र राप्रपा बीच गठबन्धन भएको छ। उदयपुरको लिङचुङबुङ र रौतामाई गाउँपालिकामा स्थानीय तहका लागि दलित महिला सदस्यको उम्मेदवारीहरू निर्विरोध निर्वाचित भएका छन्। लिङचुङबुङमा गठबन्धनतर्फकी उम्मेद्वार देवकुमारी कामी निर्वाचित भएकी छिन्। उनी नेकपा माओवादी केन्द्रकी हुन्। त्यस्तै रौतामाई गाउँपालिकामा नेकपा एमालेको तर्फबाट उम्मेद्वार फुलमाया बिक दियाले निर्विरोध निर्वाचित भएकी हुन्। यो सँगै उदयपुरमा गठबन्धन र एमाले आफ्नो तर्फबाट खाता खोलेका छन्। निर्विरोध निर्वाचित हुँदै दुवैजनाले आफ्नो पालिका स्थित निर्वाचन अधिकृतले निर्विरोध विजयी घोषणा गरेका छन्। लिमचुङबुङ निर्वाचन अधिकृत तुलराज सुनवार र रौतामाईको निर्वाचन अधिकृत सुभाष कुमार भट्टराईले घोषणा सार्वजनिक गरिसकेका छन्। पश्चिम नवलपरासीमा अध्यक्ष र उपाध्यक्ष तथा वडाध्यक्ष र महिला सदस्य गरी 35 जनाले वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि उम्मेदवारी दर्ता गराएको मनोनयन पत्र शुक्रबार फिर्ता लिएका छन्। वैशाख 30 गते हुने स्थानीय निर्वाचनका लागि 7वटा गाउँपालिका र नगरपालिकामा खटिएका निर्वाचन अधिकृतले दिएको जानकारी अनुसार निर्वाचनमा सहभागिताको लागि वैशाख 11 र 12 गते मनोनयन पत्र दाखिला गरेका उम्मेदवारहरू वैशाख 16 गते मनोनयन पत्र फिर्ता लिने क्रममा अध्यक्ष, उपाध्यक्ष तथा वडाध्यक्ष गरी 35 जनाले मनोनयन पत्र फिर्ता लिएका छन्। पश्चिम नवलपरासीमा कुल मतदाता संख्या 2,37,145 रहेको छ, जसमध्ये महिला मतदाता 1,17,346 तथा पुरुष मतदाता 1,19,775 रहेका छन्। स्थानीय तहको निर्वाचन अन्तर्गत रङ्गेली नगरपालिकाको मुख्य बजार क्षेत्रबाट वडा नम्बर 7 मा सञ्जीव श्रेष्ठले स्वतन्त्र उम्मेदवारी फिर्ता लिएनन्। नेपाली कङ्ग्रेस रङ्गेली नगरका उपाध्यक्ष समेत रहेका श्रेष्ठले आफूलाई जिल्लासम्मका नेता तथा कार्यकर्ताहरूले उम्मेदवारी फिर्ता लिनका लागि आग्रह गर्दा समेत उनले फिर्ता नलिएको बताए। उनलाई जिताउनका लागि युवा, वृद्ध तथा सर्वसाधारणहरू पनि लागि परेका छन्। रङ्गेलीको वडा नम्बर 7 को युवाहरूको चाहना र भरोसाका लागि आफूले उम्मेदवारी फिर्ता नलिएको र आफूले वडाध्यक्षमा उम्मेदवारी दिएको हुनाले आफूलाई वडा बासिन्दाले राम्रो मत दिने विश्वास गरेको समेत बताए।
पर्साको जगन्नाथपुर गाउँपालिकाको अध्यक्ष पदको लागि नेपाली कांग्रेसका उम्मेद्वार बहुचर्चित एवं लोकप्रिय युवा नेता श्रीकान्त यादवले गाउँपालिकाको अध्यक्ष पदको लागि उम्मेदवारी दिएका छन्। जगन्नाथपुर गाउँपालिकामा विगत 1 दशकदेखि नै उनी लोकप्रिय रहेको स्थानीयको भनाइ छ। विकास प्रेमी र अनुभवी भएकाले उनले चुनाव जितेमा गाउँपालिकाको विकास हुने अपेक्षा स्थानीयको छ। परिचित उम्मेद्वार भएकाले उनी प्रति जनअपेक्षा समेत बढिरहेको छ। पछिल्ला दिनमा उनले जगन्नाथपुरको जानकीटोला, देशवाता, पाण्डेपुर, लक्ष्मीपुर, बिजबानिया, झाखरा, मसिहानी लगायतमा प्रचार तीव्र पारेका छन्। आसन्न वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि निर्वाचन आयोगले पठाएको मतपत्र बाजुरामा पुगेको छ। हिमाली जिल्लाका रूपमा रहेको बाजुरामा शुक्रबार मतपत्र पुगेको मुख्य निर्वाचन अधिकृतको कार्यालय मार्तडी बाजुराले जनाएको छ। जिल्लाका 9वटै पालिकाका लागि मुख्य निर्वाचन अधिकृतको कार्यालयमा नेपाली सेनाको सहयोगमा मतपत्र मार्तडीमा आइपुगेको मुख्य निर्वाचन अधिकृत माधव प्रसाद घिमिरेले बताएका छन्। उनका अनुसार 9वटै पालिकाका लागि 93,000 मतपत्र पुगेको छ। जिल्लामा 82,690 मतदाता संख्या रहेको छ। बढीमालिका नगरपालिका बाहेकका अन्य 8 पालिकामा निर्वाचन अधिकृत निर्वाचनमा खटाइसकेपछि नेपाली सेना सशस्त्र प्रहरी बलको सुरक्षामा सहायक निर्वाचन अधिकृतसँग मतपत्र पठाउने मुख्य निर्वाचन अधिकृत घिमिरेको भनाइरहेको छ। विकट जिल्लाको रूपमा रहेको बाजुरामा एकै हिमाली गाउँपालिका लगायतका पालिकामा मतपत्र पुर्याउन निकै सकस देखिएको छ। संघ र प्रदेशको निर्वाचनमा नेपाली सेनाको हेलिकप्टर मार्फत मतपत्र र मतपेटिका ओसार पसार हुने गरेको भए पनि स्थानीय तहको निर्वाचनमा मतदान अधिकृत नै मतपत्र बोकेर जाने गरेका छन्। स्थानीय तहको निर्वाचनका लागि बाजुरा जिल्लामा विभिन्न पदका 81 जनाले स्वतन्त्र उम्मेदवारी दिएका छन्। निर्वाचन आयोगको तथ्याङ्क अनुसार बाजुरामा सबैभन्दा बढी त्रिवेणी नगरपालिकामा सबैभन्दा बढी स्वतन्त्र उम्मेदवार रहेको पाइएको छ। जिल्लाको त्रिवेणी नगरपालिकामा विभिन्न पदका लागि 32 जनाले स्वतन्त्र उम्मेदवारी दिएको निर्वाचन आयोगको तथ्याङ्कमा उल्लेख गरिएको छ। त्यसैगरी गौमूल गाउँपालिकामा 1 जना, खप्तड छेडेदह गाउँपालिकामा 10 जना, जगन्नाथ गाउँपालिकामा 3 जना, बढीमालिका नगरपालिकामा 2 जना, बुढीगङ्गा नगरपालिकामा 12 जना, बुढीनन्दा नगरपालिकामा 6 जना, स्वामी कार्तिक खापर गाउँपालिकामा 11 जना र हिमाली गाउँपालिकामा 4 जना गरी 81 जनाको स्वतन्त्र उम्मेदवारी परेको निर्वाचन आयोगको तथ्याङ्कमा उल्लेख गरिएको छ। तथ्याङ्कमा कुन पदमा कतिजना भन्ने कुरा अझै खुलाइएको छैन। स्थानीय निर्वाचन 2079 का लागि नेकपा एमाले खजुरा गाउँपालिकाले प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। नेकपा एमालेका तर्फबाट खजुरा गाउँपालिकाका अध्यक्ष पदका उम्मेद्वार सुमन मल्लले 112 बुँदे प्रतिबद्धता पत्र सार्वजनिक गरेका हुन्। सुशासन, समृद्धि र समाजवादको आधार खजुरामा एमालेको सरकार भन्ने मूल नारा समेटिएको प्रतिबद्धता पत्रमा नीति तथा कानुन निर्माण, गुणस्तरीय शिक्षा, प्राविधिक शिक्षाको विस्तार र सामुदायिक विद्यालयको सुधार गरिने, स्वास्थ्य क्षेत्रमा निरोगी खजुरा, स्वस्थ खजुरेली नीति अवलम्बन गरिने, स्वच्छ खानेपानी, सफा बस्ती र राम्रो आनीबानीको विकास गरिने, उज्यालो खजुरा, झिलिमिली खजुरा, सडक यातायात तथा अन्य भौतिक पूर्वाधारको विकासमा विशेष जोड दिइने, योजनाबद्ध शहरी विकासको नीति अपनाइने प्रतिबद्धता पत्रमा उल्लेख गरिएको छ। खजुरा गाउँपालिकामा अघिल्लो सरकारले जनाएका प्रतिबद्धतामै टेकेर अगाडि बढ्ने प्रतिबद्धता जनाउँदै खजुरा गाउँपालिकाका अध्यक्ष पदका उम्मेद्वार सुमन मल्लले आफूले जनता सामु 112 बुँदे प्रतिबद्धता जनाएकाले हरेक खजुरावासीले प्रतिबद्धता अनुसार पूरा भए नभएको गाउँपालिकामा आएर भन्न आग्रह गरे। संवाद समूह बाँकेले निर्वाचन आचार संहिताको पालना र स्थानीय निर्वाचनको गतिविधि सम्बन्धी सूचना प्राप्त गर्न सरकारवाला र सञ्चारकर्मी बीच अन्तर्क्रिया गरेको छ। स्थानीय निर्वाचन नजिकै गर्दा सञ्चारकर्मीले आचार संहिताभित्र रहेर सम्प्रेषण गर्नुपर्ने समाचार र चुनावको गतिविधि तथा मतगणनाको नतिजा सहजै प्राप्त गर्ने वातावरण मिलाउन संवाद समूह बाँकेले सरकारवाला र सञ्चारकर्मी बीच अन्तर्क्रिया गरेको हो। सञ्चारकर्मीले कुनै दलगत वा स्वतन्त्र रूपमा स्थानीय तहको कुनै पनि पदमा उम्मेदवारी दर्ता गरेको खण्डमा पत्रकार महासंघको साधारण सदस्यबाट स्वतः खारिज हुने नेपाल पत्रकार महासंघका महासचिव रोशन पुरीले जनाए। उनले पत्रकार महासंघको साधारण सदस्य भई कुनै पनि सञ्चार गृहमा कार्यरत सञ्चारकर्मीले स्थानीय निर्वाचनको आचार संहिता विपरीत कुनै पनि दलको प्रचार हुने गरी समाचार सम्प्रेषण, विज्ञापन
विज्ञापन प्रकाशन गर्न नपाइने गरिएको सूचना पत्रकार महासंघमा प्राप्त भए त्यस्तो सञ्चारकर्मीलाई पत्रकार महासंघको साधारण सदस्य समेत नरहने गरी कारबाही हुने बताए। स्थानीय निर्वाचनलाई लक्षित गरी समग्र जिल्लाको शान्ति सुरक्षादेखि राजनैतिक दल र सञ्चारकर्मीले आचार संहिताको पूर्ण रूपमा पालना गर्नुपर्ने जिल्ला प्रशासन कार्यालय बाँकेका प्रमुख जिल्ला अधिकारी सूर्यबहादुर खत्रीले सुझाव दिए। सीजी डिजिटल प्रिमियर मल्टी ब्रान्ड इलेक्ट्रोनिक्सको 20औं सोरुम वसुन्धरामा सञ्चालनमा आएको छ। बिहिबार सीजी मल्टी ब्रान्ड इलेक्ट्रोनिक्सको नयाँ सोरुमको उद्घाटन गरी नयाँ 20औं सोरुम वसुन्धरामा सञ्चालनमा ल्याएको हो। नयाँ सोरुम शुभारम्भको अवसरमा कम्पनीले आफ्ना उपकरणहरूको खरिदमा विशेष छुट र पक्का उपहार समेत दिएको छ। सीजी कम्पनीले 20औं सोरुम मात्र नभएर आगामी दिनहरूमा देशका अन्य सहरहरूमा पनि आफ्नो सोरुम विस्तार गर्दै जाने लक्ष्य रहेको जनाएको छ। सोरुमको उद्घाटन गोदरेज अप्लायन्सका एक्सपर्ट हेड श्री सलाम सिंह तथा चौधरी ग्रुपका म्यानेजिङ डाइरेक्टर निर्वाण चौधरीले संयुक्त रूपमा गरेका थिए। स्थानीय तहको निर्वाचनमा राजनैतिक दल तथा स्वतन्त्र उम्मेद्वारहरूले प्रचार प्रसारलाई तीव्रता दिइरहेका समयमा नेपाली कांग्रेसले इनरुवा नगरपालिकामा घर दैलो अभियान सुरु गरेको छ। यही वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका मतदाताहरूलाई आफ्नो पक्षमा मतदान गराउन आग्रह गर्न नेपाली कांग्रेसले उम्मेद्वारहरू सहित घर दैलो अभियान सुरु गरेको हो। इनरुवा नगरपालिकाको वडा नम्बर 5 बाट घर दैलो कार्यक्रम सुरु भएको छ। कार्यक्रममा नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा प्रदेश नम्बर 1 का संसदीय दलका नेता राजीव कोइराला, संघीय सांसद सीताराम मेहता लगायतको सहभागितामा उम्मेद्वारहरू सहित नेता कार्यकर्ताहरू मतदाताको घर घर पुग्न थालेका छन्। वडा नम्बर 5 बाट सुरु भएको घर दैलो अभियान सबै वडामा गरिने जनाइएको छ। कांग्रेसका तर्फबाट इनरुवा नगरपालिकामा जिल्ला सभापति समेत रहेका केदार भण्डारी नगर प्रमुख र विनिता मेहता उपप्रमुखका उम्मेद्वार छन्। इनरुवा नगरपालिकामा 42,748 मतदाता रहेका छन्। त्यसैगरी 19 मतदान स्थल र 47 मतदान केन्द्र छन्। झापाको प्रमुख व्यापारिक सहर बिर्तामोडमा विश्व प्रसिद्ध फेबर ब्रान्डको अत्याधुनिक किचन सामग्रीको सोरुम सञ्चालनमा आएको छ। नेपालका लागि आधिकारिक विक्रेता आरके ओभरसिजले प्रदेश नम्बर 1 मा विराटनगरपछि बिर्तामोडबाट फेबर ब्रान्डको किचन सामग्रीहरूको बिक्री सुरु गरेको हो। विराटनगरमा पाएको सफलता र पूर्वको उपभोक्ताहरूको बढ्दो मागलाई ध्यानमा राख्दै फेबरको किचन सामग्रीहरूको सोरुम सञ्चालनमा ल्याइएको सञ्चालक रूपेश अग्रवालले जानकारी दिए। इटालीमा उत्पादन सुरु भई विश्वका विभिन्न देशमा लोकप्रिय बनेको फेबर ब्रान्डका किचन सामग्रीहरू आकर्षक डिजाइन, निकै गुणस्तरीय रहेकोले उपभोक्ताको रोजाइमा परेको र यसको माग बढ्दै गएको पाइएपछि उपभोक्ताको सहजताका लागि सोरुम सञ्चालनमा ल्याइएको अर्का सञ्चालक रोहित अग्रवालले जानकारी दिए। सोरुमको नेपाल उद्योग वाणिज्य महासंघ प्रदेश नम्बर 1 का अध्यक्ष टिकाराज ढकाल र अग्रज उद्योगी व्यवसायी राधेश्याम गोयलले संयुक्त रूपमा उद्घाटन गरेका थिए। कार्यक्रममा चेम्बर्स अफ कमर्स प्रदेश नम्बर 1 का उपाध्यक्ष सन्तोष अग्रवाल, नेपाल उद्योग वाणिज्य महासंघका प्रदेश नम्बर 1 सदस्य विनोद बस्नेत, नेपाल अलैँची व्यवसायी महासंघका अध्यक्ष निर्मल भट्टराई, झापा उद्योग संघका महासचिव दुर्गा प्रसाद भण्डारी लगायतले व्यवसाय सफलताको शुभकामना व्यक्त गरेका थिए। लागू पदार्थको सेवन गरी सवारी चलाउने र दुर्घटना हुने जोखिम रहेको गुनासोपछि प्रहरीले ड्रग्स डिटेक्टर किटको प्रयोग गरी जाँच सुरु गरेको हो। लागू औषध सेवन गरे नगरेको हेर्नका लागि प्रहरीले पहिलो चरणमा 100 वटा किट प्राप्त भएको ट्राफिक प्रहरी कार्यालय मकवानपुरका प्रहरी निरीक्षक मिनेन्द्र थापाले बताए। प्रहरी निरीक्षक थापाका अनुसार लागू औषध सेवन गरी सवारी चलाउने गुनासो आएपछि स्थानीय सरकारवाला संघ संस्थाको सहयोगमा किट प्राप्त गरेपछि जाँच सुरु गरेको हो। उनले भने अब यसलाई निरन्तर दिने क्रममा छौं। संघ संस्था वा सरकारवाला निकायले किट उपलब्ध गराएकाले जाँच प्रक्रियालाई निरन्तरता दिएको उनले बताए। उनले भने हामीसँग किट खरिद गर्ने बजेट हुँदैन, सरकारवाला निकायबाट सहयोग लिएर कार्यलाई निरन्तरता दिन्छौं। शुक्रबारबाट ठूला सवारीबाट सुरु भएको अभियान अब साना तथा मझौला तथा सवारी चालकमा प्रयोग गर्ने प्रहरीले जनाएको छ। राजमार्गमा ओहोर दोहोर गरेका सवारीका चालकलाई रोकी उनीहरूको अवस्थाको पहिचान गरेर परीक्षणको दायरामा ल्याइने बताइएको छ। चेकिङका क्रममा सवारी चालकको पिसाबको केही मात्रा किटमा राखेपछि किटको मद्दतले लागू औषधको सेवन गरे नगरेको छुटिने प्रहरीले जनाएको छ। लागू औषधको प्रयोग गरे नगरेको पहिचान गर्दै सम्भावित दुर्घटनाबाट जोगिनका लागि यो अभियान थालिएको प्रहरीले जनाएको छ।
सुर्खेतको वीरेन्द्रनगरबाट अवैध चितुवाको छाला सहित 3 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय सुर्खेतले बुधबार दिउँसो 2 बजेको समयमा वीरेन्द्रनगर 10 बस पार्कबाट पक्राउ गरेको हो। उनीहरूलाई बस पार्क स्थित सुनिता होटल एन्ड लजको दोस्रो तल्लाको 4 नम्बर कोठाबाट प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा जुम्लाको सिन्जा गाउँपालिका 8, हाल सुर्खेतको वीरेन्द्रनगर 12 का 40 वर्षीय दल बहादुर बुढा, वीरेन्द्रनगर 14 का 41 वर्षीय भरत बहादुर बुढा र 23 वर्षीय अम्बर बहादुर थापा रहेका छन्। सुर्खेतको वीरेन्द्रनगरमा बिहिबार भएको श्रमजीवी पत्रकारहरूको अवस्था, चुनौती र भावी रणनीति विषयक प्रदेश स्तरीय अन्तर्क्रिया कार्यक्रममा सहभागीहरूले पत्रकारको न्यूनतम पारिश्रमिकमा मिडिया मालिक नै दोषी रहेको बताएका छन्। उक्त कार्यक्रममा पत्रकारहरूको पारिश्रमिकका विषयमा कुराहरू उठेका थिए। कर्णाली प्रदेश भरबाट सहभागी पत्रकारहरूले मिडिया मालिकहरूले सबै प्रकारका समाचारमा काम गर्न लगाउने तर पारिश्रमिकका विषयमा भोलि भन्दै टार्ने गरेको बताए। मालिकले भने रकम डिल गर्ने र पैसा असुल्ने गरेको तर समाचार तयार गर्नेलाई कुनै पनि कुरा थाहा नहुने बताए। यस्तै न्यूनतम पारिश्रमिक निर्धारण समितिका अध्यक्ष सङ्गीता खड्काले पत्रकारले काम गर्ने मिडियाबाट नियुक्ति पत्र र न्यूनतम पारिश्रमिक अनिवार्य लिएर मात्रै काम थाल्नुपर्ने बताइन्। उनले सहभागी पत्रकारहरूबाट उठेका प्रश्नहरूको जवाफ दिँदै कतिपय पत्रकारहरूको न्यूनतम पारिश्रमिक 19,500 रुपैयाँ उसको खातामा हाल्ने, पछि सिस्टमको समस्या देखाउँदै पुनः खाताबाट पैसा निकाली मालिक आफैले लिने गरेका उदाहरण धेरै रहेको बताइन्। प्रदेश अस्पताल कालागाउँमा 50 जना पत्रकारले निशुल्क आँखाको परीक्षण गरेका छन्। बुधबार 50 जना पत्रकारहरूले निशुल्क आँखाको परीक्षण गरेका हुन्। पत्रकारका लागि निशुल्क आँखा परीक्षण कार्यक्रममा अस्पतालका निर्देशक प्राडा डम्बर खड्काले महिनादेखि अस्पतालमा आँखाको परीक्षण पनि सुरु गरेको जानकारी दिए। डाक्टर खड्काले आजसम्म 4 जना विशेषज्ञ डाक्टरहरूबाट 100 भन्दा बढीले आँखाको परीक्षण गरिसकेको तथा केही समयमा आँखाको अपरेसन तथा चस्मा पसल पनि सञ्चालनमा ल्याउन लागि बताए। खड्काले पत्रकारहरूका लागि अस्पतालले विभिन्न सेवाहरूको परीक्षणमा केही मात्रा छुट दिँदै आएको बताए। उनले आँखाको पनि निशुल्क परीक्षण गरिएको बताए। साथै उनले पत्रकारहरूसँग अस्पतालले दिँदै आएका सुविधाका बारेमा आम नागरिकहरूको माझमा पुर्याइदिन समेत अनुरोध गरे। त्यस्तै पत्रकार महासंघ सुर्खेत शाखाका अध्यक्ष ललित बस्नेतले अस्पताल र अस्पतालका निर्देशक प्राडा खड्कालाई महासंघको अनुरोधलाई सहजै स्वीकार गरेर आँखाको निशुल्क परीक्षणका लागि वातावरण मिलाइदिएको भन्दै धन्यवाद समेत व्यक्त गरे। देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एभिन्यूज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओजेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्यूज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।